जो बखर इत्रो ठुलो जाम गर्दा राति दुई राति करिब 2:30 बजेमा काठमाडौँ पुगेको 1 बजे चितवनदेखि हिँडेको मान्छे यत्रो ठुलो जाम थियो थानकोटको नवबिसन नकर्दा आइएम स्टिल होइन स्टिल चाहिँ म काठमाडौँको के भन्छ नवबिसेको त्यो धार्केको उकालो त्यहीँमा यस्तो ठुलो जाममा अड्केको खाना पनि खाएको थिएन खाना पनि त्यही बिहान खाएर आएको थियो बहुत ठुलो जामले बच्यो तर म फाइनली होइन राति 2:30 बजे पुगेको अनि राति साथी आएर अनि खाना साना खाएर अनि फाइनली होइन म एकदम ठिक थियो अहिले भर्खर उठ्यो म अहिले टाइम कति भएर छ 9:30 6 घन्टा निन्द्रा थियो अहिले मुख सुख धोएर ब्रेकफास्ट गरेर अनि बसिरहेको छु अब आफ्नो दाइको रुममा छु सो होइन यो चाहिँ मेरो दाइको रुम हो काठमाडौँ मेरो दाई आफ्नो दाई बस्नुहुन्छ दाइको नयाँ रुम यो चाहिँ पङ्खा यो चाहिँ मेरो बियरिङ हेलमेट अब नेक्स्ट त्यो म बताउँला यो हेलमेट चाहिँ के को लागि मैले लिएर आएको अनि यो चाहिँ मेरो ब्यान्डेज यसको नि के किरदार हुन्छ म यसको नि म तपाईँहरूलाई भन्छु सियो अनि यो चाहिँ मेरो दाइको ब्याग पासपोर्ट छ अब चाहिँ करिब 10 बजे आएको छ किचन पनि यही छ है फेरि 1 1 2 in 1 हो फेरि यहाँ 2 in 1 एड्जस्ट हुनुपर्छ मेरो दाइको कोठामा के गर्ने पछि राम्रो हुन्छ सो अब खाना बनाउने बेला भइसक्यो अब के बनाउने होला भाइहरूतिर नै अहिले अब हामीसँग तरकारी र भात बनाउने हो तरकारी र भात बनाउँछ सो तरकारीमा चाहिँ के बनाउनु भयो होइन मैले घरबाटै 3-4 घेरौला अनि फर्सी लिएर आएको थिएँ फर्सी अब हेरौँ के बनाउने हो अब म यो घरको घेरौला र अब सोयाबिनको मिक्स भेज तरकारी बनाउनु पऱ्यो अब बनाउँछु बाबा अहिले हेर्दै जानुहोस् है सो तरकारी चाहिँ मैले कटिङ सटिङ गरिसकेको छ अब मेन चाहिँ अब आलु घेरौला अनि सोयाबिन मैले कटिङ गरिसकेको छ है हेर्नुहोस् अब हामीले चाहिँ अब ग्यास अन गर्ने अब चाहिँ अब बनाउनु छ अब तरकारी अब बनाउने अब बनाएर अनि फेरि खाने अरे अरे सो तरकारी बनिसक्यो हाम्रो हेर्नुहोस् वेज करी दिस इज माई ब्रदर बिग ब्रदर हे दादा एका स्ट्यान्ड्स अफ म्यान फलो अन इन्स्टाग्राम प्लिज ये हमारे दादा है बडे भैया युट्युबमा नि दाइको अकाउन्ट छ
स्ट्यान्जोम्यान भन्ने हेमन गुरुङ भन्नु रहे स्ट्यान्जोम्यान छैन एसइएमएन हेमन गुरुङ भन्नु रहे जस्तो प्लिज टु सब्सक्राइब गाइस है अहिले लेटेस्ट भिडियो आउँदैछ अब है त्यो आउनुको लागि एकछिन भुल्नुहोस् होला तबसम्म मेरो भाइको भिडियो वाच गरिदिनुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् तरकारी चाहिँ भन्यो अब चाहिँ बनाउनु चाहिँ भात यो चाहिँ हाम्रो राइस कुकर यसलाई उठाएर भिजाएर राख्ने है भात चाहिँ हामीले भिजाएर राखिसकेको छ पहिले नै एक घन्टा पहिले नै भिजाएर राख्यो एक घन्टा पहिले भिजाएर राख्यो भने किनकि हाम्रो चाहिँ के हुन्छ भन्नाले नि भात चाहिँ एकदम राम्रो फुरुरु हुन्छ कि राम्रो अलग अलग छुट्टिन्छ यसको त्यो कहाँ गयो अब यसको चाहिँ हामीले स्विच लगाउँछु ए स्विच लाग्यो सो अलमोस्ट हाम्रो खाना होइन अब भात अलमोस्ट पाक्नु लागिरहेको छ ओन्ली 10 to 20 minutes तबसम्म अब के बोल्दै बसौँ भनेको त्यसपछि अब खाना खाएर अब हामी दाजुभाइ खाना खाएर खाना खाने अनि म चाहिँ दाईको इन्स्टिच्युट जान्छु डान्स क्लास अनि त्यहाँ गएर अलिकति प्र्याक्टिस गर्छु दाईको यस्तो इन्स्टिच्युट हेर्न गइदिउँ भनेको दाईसँग साथी काठमाडौँ घुम्नु नि हुन्छ होइन दादा चलो खाना खाऊँ न अब यस्तो पिसाब लागिरहेको छ मा कसैमा कुकुरले त बाहिरै आउनु दिइरहेन कि मलाई मा यस्तो होइन त्यही साइडतिर बाथरुम छ अनि त्यही साइडतिर त्यही एकदम सिक्युरिटी जस्तो बसिरहेको छ कि अब च्यापिसक्यो अब पिसाब अब कहाँ जाने भयो कि यही रुमभित्र हेर त चल भक् भक् आइज हो सो फाइनली मिसन एज कम्प्लिटेड होइन यत्रो कुर्दा कुर्दा कुकुर बल्ल बल्ल गएर अनि म नि टोइलेटसम्म पुग्यो अनि मिसन स्वाहा बस बस हाम्रो अरू कुछ नै चाहियो बाय बाय अब भइसक्यो खाना खाने बेला हाम्रो अब खाना भइसक्यो अब खाना खाने भाइले बनाएको तरकारी भात अचारसँग है अब टेस्ट हेर्नुहोस् खाना ल खाना खायो हामीले है चिया के भन्छ चियाहरी चाहिँ रेडी भइसक्यो होइन अब जानु लागि दाईको डान्स क्लास ए रुम चाहिँ लक सक गर्दैछ दाईले आफ्नो मोबाइल चाहिँ सायद आई थिङ्क भित्रै भिर्सेछ अनि फेरि खोलेर गइरहेछ हामी चाहिँ अब केमा जाने थाहा तपाईँलाई सरप्राइज पाक्नुहोस् सो यही हो हाम्रो बाइक यसमा चाहिँ हामी दुईजना जानु लागेको छ यो हाम्रो साइकलमा मेरो साइकलमा अब हेर्नुहोस् अब मेरो साइकल त हो कसको त हाम्रो ओके बाय बाय हा के बाय ए डबल डबल यस्तो गरे गाडीमा गाडी यस्तो चाहिँ नगरमै कहिले नि कोही भन्दा यहाँबाट तोडिदिने हो चल लाग्छ कोही भन्दा हो तपाईँ मा कसरी हुँदै मलाई लाग्छ लागिरहेको छ यस्तो महाकसम यस्तो डबल साइकलमा यहाँ यहाँ यस्तो दाममा यहाँ डबल बिठाएर यस्तो चार्ज दुखिरहेको छ गाडी देखेन सही हुन्छ नि माया मान्छे कि यस्तो दुखिरहेको छ डबल डबल सो फाइनली होइन हामी
बहुत गाह्रो बहुत दुविधाले दुईजना साइकलमा पुग्यो हामी चाहिँ अब लिफ्टमा छ यो तर बहुत गाह्रो भयो बहुत जाम थियो ट्राफिक जाम प्लास्टिक गाह्रो थियो गाह्रो थियो नि यत्रो रिस्क लिएर त आउनु नै कहिले नि अनि चाहिँ आए पनि एकदम हेलमेट चाहिँ वेयरिङ हेलमेट है हाइली रिकमेन्डेड प्लिज सबैजनाले ल अब क्लासमा हामी डान्स क्लास पुगिसक्यो हेर्नु चाहिँ यो चाहिँ जिम अनि यो चाहिँ हाम्रो दाइले डान्स गर्ने ठाउँ द किङ्स डान्स एन्ड फिटनेस सेन्टर हेर्नुभयो नि सुज नट अलाउड भित्र है भित्र आउने भित्रकै सुज चलाउनु पर्छ अरे अलग्गै सफा सुज हुनुपर्छ भित्रको लागि त्यही हो अब त मास्क तर्दै हुन्छ बाय बाय त थाहा छैन अहिले के गर्ने हो हामीले फिलिङ बुट एकछिनपछि डान्स गरौँ गरौँ भनेको गानै आउँदो हुँदैन सो अहिले होइन डान्स चाहिँ मैले अहिले प्र्याक्टिस गरेर आएको छ तपाईँलाई पहिले जस्तो चाहिँ त्यो बात चाहिँ भएन कि जो म पहिला 3-5-6 इयर्स अगो होइन पहिला गर्थ्यो त्यसले गर्दा चाहिँ प्र्याक्टिस बिचमा छुट्यो अनि प्र्याक्टिस बिचमा छुट्टिएको कारणले अनि प्र्याक्टिस नै भएन अनि हाम्रो जो चाहिँ मासु हुन्छ नि त त्यसले गर्दा अनि प्र्याक्टिस हामीले जबसम्म गर्दैन नि तबसम्म चाहिँ हाम्रो मासु चाहिँ अलिकति त्यो फ्लोमा जाँदैन कि डान्स गर्ने मान्छेको बडी अलग हुन्छ एथलिटको अलग हुन्छ जिम गर्ने मान्छेको अलग हुनुहुन्छ होइन स्विमिङ गर्ने मान्छेको अलग हुन्छ अनि डान्सर्सको अलग हुन्छ कि त्यस्तै त्यही डान्स बडी चाहिँ अहिले मेरो भएन तर फेरि पनि म प्र्याक्टिस गरेँ भने होइन एक दुई तिन महिनापछि राम्रो त्यस्तो पहिला जस्तो पहिलाभन्दा राम्रो बन्न सक्दैन भनेको होइन के अरे होइन तर म चाहिँ गर्न सक्छु नर्मल डान्सर छ भइसक्छु दुई तिन महिना प्र्याक्टिसले होइन तर मेन चाहिँ डान्सै किन छोडेको मैले कारणले किन छोडेको कारणले होइन पहिला चाहिँ स्टडीको लागि भनिदिउँ न स्टडी अनि ब्याकग्राउन्ड हाम्रो फ्यामिली पनि ठिकै नर्मल फ्यामिलीबाट बिलङ गर्छ हामीले होइन तर मेरो दाइले चाहिँ डान्स चाहिँ छोडेन सिल दाइले डान्सर मिनिमम दाइलाई 10 इयर्स चाहिँ भयो होला 9-10 इयर्स 9-10 वर्ष चाहिँ भयो होला 2016 डिआइटी सिजन 6 जानुभएको थियो मेरो दाइ नेपालले रिप्रेजेन्ट गरेर हेमन गुरुङ थाहा होला तपाईँहरूलाई यही कार्टुनमा चिन्नुहुन्छ तपाईँले हेमन गुरुङ गरेर आइका स्टेन्सो म्यान अनि 2019 फेरि मेरो दाइले अनि ग्रुप बनाएर जानुभयो ऱ्यापिडो च्याप्स भनेर 3 ग्रुप थियो मनमगन त्यसमा पनि नेपालले रिप्रेजेन्ट गरेर मेरो दाइ जानुभयो होइन त्यति बेला चाहिँ एकदम राम्रो भयो कि जस होइन फर्स्ट टाइम इन्डियन रियालिटी सोमा होइन के भन्छ फर्स्ट टाइम कोही नेपाली ड्रेस लगाएर नेपाली गानामा इन्डियन रियालिटी सोमा डान्स गऱ्यो तर त्यति बेला चाहिँ एकदम भाइरल नै भएको थियो भिडियो नेपालतिर अरू अन्य ठाउँमा नि विदेशतिर नि एकदम राम्रो फिडब्याक आएको थियो त्यो भिडियोले गर्दा अनि त्यो भिडियोले गर्दा एकदम राम्रो भएको थियो अनि त्यसपछि पछि अब इन्डियन रियालिटी सोमा पनि धेरै कुछ हुन्छ अनि होइन अलिकति कम्पिटिसन धेरै थियो ग्रुप्सहरू पनि धेरै केही न केही कामको कारणले दाइलाई अलिकति भयो होला होइन अनि त्यसपछि त्यही भएर त्यहाँबाट मेगा अडिसनमा दाइहरू निस्किनु भयो त्यसपछि तर जोस् दाइले चाहिँ स्टिल प्र्याक्टिस गरिरहेको छ तर प्र्याक्टिस मेक म्यान पर्फेक्ट भनेको प्र्याक्टिस मेक म्यान पर्फेक्ट होइन कि प्र्याक्टिस मेक मोर म्यान पर्फेक्ट ए प्र्याक्टिस मोर प्र्याक्टिस मेक म्यान पर्फेक्ट मोर प्र्याक्टिस किप प्र्याक्टिसिङ होइन
तर कन्टिन्यू जुन जे कुरा तपाईँहरू गरिराख राखेको हुनुहुन्छ होइन त्यो चिजमा एकदम फोकस लगाइराख्नुहोस्. मैले चाहिँ पहिला कराटे गऱ्यो, फेरि डान्स गऱ्यो, फेरि मैले योगा पनि गरेको थियो, फेरि त्यसपछि फेरि मैले रनिङ मिन्स कि आर्मीको लागि ट्राई गराएको थियो. आर्मीको लागि गर्दा गर्दा अनि रनिङ गऱ्यो, रनिङ अलिक फिजिकहरू आफ्नो राम्रो बनायो. अनि त्यसपछि अनि फेरि गर्नेको लागि धेरै छ, म पछि तपाईँलाई भन्नुहोला कि मैले के गरेँ अनि कसरी गरेँ होइन. त्यो चाहिँ ठिकै छ, ठुलै कहानी छ मेरो नि. तर लाइफमा मैले नि अनुभव गर्नु धेरै अनुभव गरिसक्यो, धेरै चिजको एक्सपिरियन्स लिइसक्यो. तर मेरो दाइले चाहिँ जोस किप होइन स्टिल अहिले डान्स गरिरहेको छ, तर एकदम दाइले नि धेरै प्रगति गर्नुभएको छ. यो काठमाडौँ एरियामा 2016 को लास्टमा आएको थियो, अनि अहिले 5 इयर्स भइसक्यो दाइलाई नि काठमाडौँमा. तर दाइलाई हेर्दा चाहिँ एकदम राम्रो फिल हुन्छ, एकदम राम्रो गरिरहेको छ दाइ. मेरो दाइले नि सपोर्ट गर्नुहोस् मेरो दाइलाई नि होइन, हेमन्त गुरुङ एके स्ट्यान्ड्स म्यान. इन्स्टाग्राम युट्युब च्यानल पनि छ हेमन्त गुरुङ म्यान, त्यसमा पनि हेर्नुहोस्, सर्च गर्नुहोस्. तर ठिकै छ, मैले नगरे नि दाइले गरिरहेको छ, म पनि भनौँला कि मैले के गरिरहेको छ पछि होइन. ठिकै छ, ल बाई बाई है, एकछिनपछि भेटौँला. सो अलिकति अति भोक लाग्नेको कारणले अलिकति हामी खाजा खानेको लागि आइरहेको छ दाइ र म. दाइ के भन्छ यसलाई? सेवाले भन्छ. हामी चाहिँ सेवाले खाना आएको छ है, खानुहोस्. अब म चाहिँ मैले चाहिँ फर्स्ट टाइम खाएर चाहिँ कहिले नि खाएको छैन मैले नि सेवाले. अब चाहिँ यो चटनी सेवाले अब खाएर अनि माथि जाने अगेन, फेरि चाहिँ फेरि डान्स क्लास माथि जाने. ल बाई. खायो खाजा सेवाले खायो, बहुत धेरै धेरै मिठो भयो. अब हामी ब्याक टु क्लासमा आएको छ, धेरै मिठो भयो तर सेवा यार, फर्स्ट टाइम खायो यार, डिलिसियस. बाई. यार अब जाऊ लाग्यो, डान्स गरेँ, यस्तो हात गर्छु पहिले जस्तो राम्रोसँग क्लियर्स मुभ्स हुँदैन कि. ट्राई गर्छु पुरा होइन, यस्तो लाग्छ म आफूले एकदम राम्रो गरेको हुन्छ, तर त्यही स्टेप म जब सिसामा हेर्छ नि यसो लाग्छ मेरोभन्दा नराम्रो डान्सर दुनियाँमै छैन कि. यस्तो लाग्छ कि मा सम्झ्यो क्या. अब झाउ लाग्यो, अब एकछिनपछि अब घर जाने अब बेलुका भइसक्यो. हेर्नुहोस् पछाडि बेलुका भइसक्यो, अब जानुपर्छ, अब घर गएर खाना पकाउनुपर्छ. ल बाई बाई. लास्ट एन्ड सेकेन्ड लास्ट सर्टमा भेटौँ न बाटोमा. ल 31 गो बाई. सो अब हामी म घर जानु लागि छु मलाई दाइ, म चाहिँ अब आफ्नो साइकल निकाल्नु तल अन्टर गर्नु गएर छु. अब मजा आयो प्र्याक्टिस गरेँ धेरै दिनपछि, रमाइलो लाग्यो. स्टेयर छ यहाँ तलबाट दाइ कहाँ गयो. ओके बाई दाइ. सो आई एम अन द वे अन माई होम, घर गइरहेको छु साइकलमा. नाइट सोलो राइड अन माई साइकल, रमाइलो भइरहेछ काठमाडौँको बाटोमा. काठमाडौँ सहरमा यस्तो राम्रो हेर्नुहोस् अगाडि. चलो मिलते हैं बाद में, बाय. गॉड, फाइनली रूम में पुगे हमी, भर्खर 10 मिनट भयो लुगा सुगा फेरेर हाथ मुख धोएर अनि लास्ट सर्ट बनाइदिउँ भनेको. खाना पाक्दैछ, खाना पाकेर अब हामी खान्छ. तर आज चाहिँ रमाइलो त रमाइलो, ठिक रमाइलै भयो यार. सबैभन्दा फर्स्ट त होइन, सबैभन्दा त्यो जब बाटोमा गएर थियो नि हामी एक साइकलमा दुईजना, अरे मेरो जो यो थाई हुन्छ नि, थाई त त्यो अगाडि त्यो अब थाहै छ तपाईँलाई, अब त्यो गियर साइकल कस्तो हुन्छ, गियर साइकल अगाडि बसेर कस्तो के कस्तो फिल हुन्छ. यस्तो यो थाई त यस्तो दुखेर नि दाइले नि जमझम भनेर नि, यताबाट गाडी आ उताबाट गाडी आ, धन्दै बाल बाल बचेको. भिडियोमा हेरिहाल्नु तपाईँहरू, भिडियोमा हेरेको होला होइन तपाईँहरूले. यस्तो गाह्रो भएको थियो तर रमाइलो नि रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स
अन काठमाडौँ बजारमा होइन लाजिमपाटदेखि हामी स्वयम्भूसम्म गएको साइकलमा, भाड पनि बच्यो त्यही हो रमाइलो, डान्स क्लास पनि रमाइलो भयो, रमाइलो मिन्स प्र्याक्टिस गरेर धेरै दिनपछि होइन अब त्यही हो काठमाडौँको बजारमा। अनि अब आउने बेलामा नाइट साइक्लिङ गरेँ, नाइट सोलो राइड गरेँ, त्यसमा एकदम रमाइलो भयो फर्स्ट टाइम होइन कहिले। अब बाइक त छैन मसँग, तर जे भयो नि साइकलमा नि अब काठमाडौँमा फर्स्ट टाइम होइन, नत्र अस्ति पहिला त आउँदा गाडीमा हिँड्ने योमा हिँड्ने हुन्थ्यो, तर यसपालि चाहिँ साइकलमा एकदम ढुक्क परेर राइड गऱ्यो, रमाइलो भयो, यताउता बजार हेऱ्यो, राम्रो भयो। धेरै भिडियो बनाउन सकिनँ तर होइन, धेरै भिडियो बनाउन सकिनँ बाटोमा, अब हेलमेट पनि छैन, रिस्की हुन्छ नि त अब राति बेला, अब ट्राफिक धेरै हुन्छ, अनि एक हातमा मोबाइल अनि एक हातमा अनि साइकल एक ह्यान्डल भयो भने गाह्रो हुन्छ। त्यही भएर चाहिँ कहिले पनि धेरै जस्तो ट्राफिक भएको बेलामा कहिले पनि त्यस्तो भिडियोसहरू सर्ट्स सुट नगरौँ होला होइन, अरूले पनि मलाई मात्रै होइन मैले पनि गरेँ तर गल्ती गरेँ, तर मैले बिचमा अफ गरिसकेको थियो। तर अब यही यसैले गर्दा अब हामीले आफ्नो ब्लग आज यहीँ समाप्त गरिन्छ होइन। तपाईँलाई अब आजको भिडियो एकदम राम्रो लाग्यो भने होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि होइन सेयर गर्नुहोस् प्लिज, सब्सक्राइब माई च्यानल। अनि नाम त थाहै छैन मेरो, हिमाल गुरुङ। यो नेक्स्ट भ्लगमा नि एकदम रमाइलो हुनेछ, तब तकको लागि बाय, गुड नाइट।